राष्ट्रिय दलित आयोग र दलित समुदायको हक हितका निम्ति जुन नेपालको संविधानको धारा 24, 40, 42मा जुन प्रावधानहरू व्यवस्था छ संविधानको नेपालको संविधान 2072 र यो प्रावधानहरूमा व्यवस्था भएको त्यो बुँदाहरू जुन रूपमा दलित समुदायको हक हित संरक्षण र मानव अधिकार सुनिश्चित गर्नको लागि त्यो बुँदाहरू तपाईको एउटा प्रमुख आयुक्तको दृष्टिकोणमा कतिको त्यो उचित छ र यसलाई पुनर्संशोधन सहित परिमार्जन गर्न आवश्यक छ कि छैन तपाईको दृष्टिकोणमा के देख्नुहुन्छ? धन्यवाद प्रश्नका लागि। नेपालको संविधानमा दलितहरूका हक अधिकारका लागि जुन व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू वास्तवमा नेपालको इतिहासमा निकै महत्त्वपूर्ण र युगान्तकारी परिवर्तनलाई आत्मसात गर्ने खालको व्यवस्था संविधानमा गरिएको छ र संविधानको धारा 24मा जातपात छुवाछुत विरुद्धको हक र धारा 40मा दलितको हक भनेर छुट्टा छुट्टै जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था भनेको नेपालमा करिब 4000 वर्षदेखि शोषणको जाँतोमा अत्यन्तै क्रूर मानव अधिकार उल्लङ्घनको मारमा परिराखेका मान्छेहरूको उत्पीडनलाई समाप्त पार्ने र उनीहरूलाई विकासको मूल प्रवाहमा ल्याउने 21औं शताब्दीको विज्ञान प्रविधिको युग अनुसार उनीहरूलाई विकासको मूल प्रवाहमा समेट्ने उनीहरूलाई पनि एउटा मानव भएको अनुभूति दिने खालको व्यवस्था संविधानमा गरिएको छ र ती व्यवस्थाले वास्तवमा दलित समुदायलाई माथि उठाउन राज्यको मूल प्रवाहमा ल्याउन विकासको अरू सरहको समान विकासको समकक्षमा ल्याउनको लागि नेपालको संविधानले व्यवस्था गरेको छ र त्यो व्यवस्था अनुसार संविधानमा कानुन बमोजिम यी व्यवस्था हुनेछन् भनेर पनि भनिएको छ। त्यसैले संविधानमा त व्यवस्था भयो, सबै कुरा संविधानले बोल्दैन। त्यसैले संविधान अनुसारका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि कानुनको जरुरी पर्छ। त्यो कानुन निर्माण गर्नका लागि हामीले संसदलाई अनुरोध गर्ने हो, आह्वान गर्ने हो र कानुन संसदले बनाउने हो। त्यसैले कानुन बनाउनका लागि राष्ट्रिय दलित आयोगले संसदलाई घचघचाइरहेको छ। के कस्ता विषयमा कानुन बनाउनु पर्छ भन्ने कुरा संविधानमा स्पष्ट छ। तथापि त्यसलाई झन् सहजीकरण गर्ने, थप प्रष्ट पार्ने काम राष्ट्रिय दलित आयोगले गर्नका लागि प्रतिबद्ध छ र यहाँले जुन कानुन संशोधनको आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न भनेर जुन प्रश्न गर्नुभएको छ, अहिले जातपात छुवाछुत कसुर तथा सजाय ऐन 2068 लाई जातीय तथा अन्य सामाजिक अपराध कसुर तथा सजाय ऐन भनेर संशोधन गरिएको अवस्था छ र त्यो कानुनमा केही संशोधनको जरुरी हामीले देखेका छौं र संसदलाई पनि हामीले राष्ट्रिय दलित आयोगका तर्फबाट लेखेर पठाएका छौं के विषयमा संशोधन गर्नुपर्छ भनेर र खास गरी राष्ट्रिय दलित आयोगको तर्फबाट दलितहरूलाई जुन उत्पीडन गरिएको छ, दलितहरूलाई जुन खालको मानव अधिकार बाट वञ्चित गर्ने खालको जुन सामाजिक परिपाटी जुन हाम्रो एउटा व्यवहार छ, सामाजिक व्यवहार, सांस्कृतिक व्यवहार भनौं, त्यसलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि दलितमाथि हुने हिंसा, दलितमाथि हुने विभेदलाई गम्भीर सामाजिक अपराधका रूपमा लिनुपर्छ र 10 वर्षभन्दा धेरै सजाय हुने खालको व्यवस्था सहितको त्यो कानुनमा संशोधन हुनुपर्छ भन्ने
हाम्रो मत रहेको छ, हाम्रो विचार रहेको छ। त्यसैले त्यो भयो भने कसैले पनि जातीय भेदभाव बेहोर्नुपर्ने अथवा जातीयताका आधारमा अपमान खेप्नुपर्ने, मानवाधिकार उल्लङ्घन हुनुपर्ने, मानवाधिकारबाट वञ्चित हुनुपर्ने स्थिति हुने छैन। र त्यो ऐनमा साक्षी प्रमाणको विषय जुन छ, कुनै मान्छेलाई विभेद गर्छ, त यस्तो उस्तो भनेर अपमान गर्छ, त्यसको प्रमाण के हुन्छ? प्रमाणको जुन अपेक्षा त्यो ऐनले गरेको छ, त्यो प्रमाणको अपेक्षाको सन्दर्भमा त्यो ऐन अपूर्ण छ। र त्यसमा कुनै पीडित मान्छेले म अपमानित भएँ भनेर गुनासो गर्छ भने त्यसैलाई नै प्रमाण मानिनुपर्छ र त्यो परिभाषा त्यो कानुनमा हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यसैले त्यसका अतिरिक्त अरू कानुन बनाउने कुरामा हामीले संसदलाई भनिरहेका छौँ। त्यसैले अब छिटै बन्ला भन्ने हामी आशा गरिराखेका छौँ। जस्तै नेपालको सशस्त्र विद्रोह, त्यसपछि 19 दिने जनआन्दोलन र त्यसपछि अन्तरिम संविधान, अब नीति निर्देशिका कानुनहरू बन्ने क्रम जारी छ। यो राष्ट्रिय दलित आयोगले त्यो कुरा अब आफ्नो दायित्व पुरा निर्वाह गर्ने पनि छ। यस्ता खालका नीति निर्देशिकाहरू जारी हुँदाहुँदै पनि र 21औं शताब्दी विज्ञान प्रविधिको यस्तो विकास छ, तर पनि हाम्रो समाजमा यो एउटा जातीय छुवाछुत, विभेद, यो ठुलो सानो जात भन्ने यो जुन संस्कार अहिले हट्न सकेको छैन। यसको लागि चाहिँ विशेष गरी यो समाजको, यो समुदायको यो मानसिक त्यो जुन सोच विचार छ, परम्परागत त्यो सोच विचार, त्यसलाई पराकाष्ठ गर्नु के चाहिँ गर्नुपर्छ? यो विषयमा के छ भन्दाखेरि राज्यले संविधानमा दलितहरूका हकका विषयमा व्यवस्था गरेको छ, अन्य कानुन पनि बनेको स्थिति छ र एउटा सजाय गर्ने 3 वर्षसम्मको सजाय गर्ने कानुन पनि बनेको स्थिति छ। तर पनि भइराखेका छन् भन्ने विषयमा जुन यहाँले प्रश्न गर्नुभएको छ, यस विषयमा के छ भन्दाखेरि राज्यले घोषित रूपमा हजारौं वर्षदेखि त्यो परम्परालाई प्रोत्साहन गर्यो। राज्यको घोषित नीति बन्यो कि अमुक परिचय भएका मान्छेहरूलाई विभेद गर्नुपर्छ, उनीहरूलाई अमुक ठाउँमा जान दिनु हुँदैन, अमुक चिज खान दिन हुँदैन, यो चिज गर्न दिन हुँदैन, यो चिज गर्न दिनुपर्छ भनेर घोषित रूपमा जुन व्यवहार राज्यका तर्फबाट भयो, त्यसैको परिणामस्वरूप अहिले विज्ञान प्रविधिको उच्चतम विकास भएको यो युगसम्म पनि त्यस्ता नकारात्मक कुराहरू अभ्यासका रूपमा अगाडि आइराखेका छन् र ती कुराहरूलाई निरन्तर रूपमा निस्तेज गर्दै परास्त गर्दै अगाडि बढ्नुपर्छ। र यहाँले भने जस्तै कानुनले मात्रै सबै कुरा हुँदैन। कानुन एउटा अपराधीलाई अथवा दोषीलाई कारबाही गर्नका लागि प्रयुक्त होला, तर सबैलाई हामीले दोष देखाएर सजाय गर्ने कुरा होइन। मानिसहरूलाई सचेत बनाउने, मानिसहरूलाई, आफ्ना जनताहरूलाई यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर राम्रो कुरा सिकाउने राज्यको दायित्व हो। त्यसकारणले राज्यले त्यो गरिराखेको छ, निरन्तर रूपमा भइराखेको छ। सरकारी तौरबाट, गैर सरकारी तौरबाट, मिडियाको क्षेत्रबाट यो काम निरन्तर रूपमा भइराखेको छ। तथापि केही छिटफुट घटनाहरू भएका छन्। त्यो छिटफुट भएका घटनाहरूलाई आम विषय बनाउनु हुँदैन। समग्रमा दलितहरूप्रतिको दृष्टिकोण समाजमा बिस्तारै परिवर्तन भइराखेको छ र मानिसहरूले आफ्ना सोच व्यवहारहरू पनि परिवर्तन गरिराखेका छन्। केही मान्छेहरूमा भएको कुरालाई ऐन कानुन नियमले सजायद्वारा कतिपयलाई सम्झाउनु पर्ने होला, कतिपयलाई सजाय गर्नुपर्ने होला, त्यो कुरा निरन्तर रूपमा भइराख्छ। र यो विगत घोषित रूपमा मैले अघि जुन कुरा भने, राणा प्रधानमन्त्री अथवा श्री 3 महाराज जङ्गबहादुर राणाले
1910मा एउटा मुलुकी ऐन जारी गरे र त्यो नेपालको इतिहासमा लिखित पहिलो कानुन पनि थियो र त्यसमा पानी चल्ने जात र पानी नचल्ने जात भनेर जसरी लिखित रूपमा त्यो व्यवस्था गरे त्यसैको फलस्वरूप राज्यले 110 वर्षसम्म त घोषित रूपमा यी जात भनेका तल्ला हुन्, यी जातलाई त यो खाना दिन हुँदैन, यो लाउन दिन हुँदैन, अथवा यो पेसा गर्न दिन हुँदैन, पढ्न दिन हुँदैन, लेख्न दिन हुँदैन भनेर घोषित रूपमा 110 वर्षसम्म भनेको र त्योभन्दा अगाडि हजारौँ वर्षसम्म त्यो एउटा अलिखित कानुन अथवा गाउँको समाजको अगाडिको अगुवा मान्छेले ठुलो मान्छेले अथवा राज्य सत्ता आफ्नो हातमा लिएको मान्छेले जे भन्यो त्यो नै कानुन हुने स्थिति थियो र त्यो लगातार रूपमा उत्पीडनमा परेका मान्छेहरूले गर्ने कुरा थिएन। उत्पीडक मान्छेहरूले अथवा जसले दलित समुदायको अधिकार हनन गरेको थियो, दलित समुदायको श्रममा, दलित समुदायको श्रम पसिनामाथि एउटा निरन्तर रूपमा आफ्नो शासन चलाउने अथवा आफ्नो स्वर्ग चलाउने जुन खालको परिपाटी थियो उनीहरूले नै गरेका थिए। त्यसकारणले समाजका ठुला बडाहरूले बोलेको कुरा नै कानुन हुने हजारौँ वर्षको इतिहास र लिखित कानुन 1910 बनिसकेपछि पनि 110 वर्षसम्म मुलुकी ऐन 2020 सालसम्म आउँदासम्म 110 वर्ष, त्यसपछि पनि एउटा सजाय दिने कानुन त्यसपछिको संविधानमा पनि बनेन। 2047 सालको संविधानमा पनि यो मानवाधिकार उल्लङ्घन हो त भनियो, तर त्यो मानवाधिकार उल्लङ्घन गर्ने मान्छेलाई के सजाय गर्ने भन्ने व्यवस्था गरिएन। त्यसकारणले त्यो दलितहरूका लागि 2047 सालको संविधान पनि अपूर्ण थियो र घुमाउरो पारामा एउटा हातले अधिकार दिए जस्तो र अर्को हातले खोसे जस्तो व्यवस्था 2047 सालको संविधानमा थियो र अन्तरिम संविधान 2063मा दलितहरूका लागि निकै ठुलो अधिकारको व्यवस्था गरियो। समानुपातिक प्रतिनिधित्वको व्यवस्था त्यो संविधानले गर्यो। त्यसपछि दलितहरूको अधिकार अथवा दलितहरूको आवाज, दलितहरूको कुरालाई जबरजस्त रूपमा सुन्ने खालको परिस्थिति निर्माण भयो र त्यसको आधार भनेको 10 वर्षीय जनयुद्ध, 19 दिने ऐतिहासिक जनआन्दोलन, यी सबैको बलमा र दलित आन्दोलनले निकै लामो समयदेखि करिब 70-80 वर्षदेखि लगातार रूपमा गरेको आन्दोलनको फलस्वरूप ऐन अन्तरिम संविधान अनुसारको ऐन 2068मा बन्यो र त्यो ऐनमा केही व्यवस्थाहरू भए र संविधानले अझै त्यसलाई राम्रो व्याख्यासहित 72 सालमा जारी भएको नयाँ संविधानले निकै धेरै व्यवस्था गरेर दलितहरूका लागि 2वटा धारामा स्पेशल व्यवस्थासहित दलितहरूको हकको व्यवस्था गरियो र अप्रत्यक्ष हक अरू थुप्रै संविधानका धारा उपधाराहरूमा व्यवस्था गरिएको छ र खास व्यवस्था धारा 24 र धारा 40मा व्यवस्था गरिएको र ती कुराहरूलाई लागू गर्नका लागि सरकार देश प्रतिबद्ध रहेको कुरा हुँदाहुँदै पनि कतिपय हाम्रा अभ्यासहरू, कतिपय हाम्रा परम्पराहरू, कतिपय हाम्रा सोच मूल्य मान्यताहरूका कारणले, कतिपय राजनीतिक परिघटनाका कारणले दलितहरूले जुन खालको संविधानले परिकल्पना गरेको व्यवस्था हो त्यो व्यवस्था अनुसारका उपलब्धिहरू हासिल गर्न नसकेको स्थिति अझै छ। यहाँले इङ्गित गर्न खोजेको कुरा मैले बुझेको छु कि धारा 40मा निःशुल्क अध्ययनको कुरा, एकपटकका लागि आवासको कुरा, एकपटकका लागि जमिनको कुरा जुन छ त्यो कुरालाई पुरा गर्नका लागि त्यो धारा 40कै व्यवस्थामा ऐन बमोजिम हुने व्यवस्था छ, कानुन बमोजिम हुने व्यवस्था छ र ती कानुन बनाउनका लागि सरकारले, संसदले पहल कदमी लिने हो भने छिटो दलितहरूको यो आवाज
छिटो एउटा टुङ्गोमा पुग्ने र दलितहरूले हाम्रो मानवाधिकार खोसिएको छैन, हामी मानवाधिकारले सुसज्जित छौँ अथवा हामी मान्छे हौँ भन्ने खालको स्थिति हामीले बनाउन सक्ने थियौँ। र त्यसका लागि हामी सबैले दलित अधिकार कर्मीको हिसाबले, राष्ट्रिय दलित आयोगका हिसाबले अथवा मिडिया कर्मीको हिसाबले हामी सबैले आफ्नो आफ्नो तर्फबाट आफ्ना आफ्ना भूमिका निर्वाह गऱ्यौँ भने यो छिटोभन्दा छिटो हल हुने खालको समस्या हो। त्यसैले हामी सबैले आफ्ना आफ्ना तर्फबाट प्रयत्नहरू अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र ती व्यवस्थाहरूलाई, संविधानमा भएका व्यवस्थाहरूलाई, ऐनमा भएका व्यवस्थाहरूलाई र अरू कानुन बनाउनु पर्ने कुराहरूलाई छिटोभन्दा छिटो कानुन बनाएर लागू गरियो भने दलितहरूले छिटो एउटा उन्मुक्तिको सास फेर्न सक्ने अवस्था हामीले निर्माण गर्न सक्ने थियौँ भन्ने हामीलाई लाग्छ। र जसरी मौजुदा ऐन कानुनको पर्याप्तता छ कि छैन भन्ने कुरा गर्नुभएको छ, स्वाभाविक रूपमा मौजुदा ऐन कानुनहरूले दलितहरूले जुन खालको व्यवस्था, जुन खालको समाजको परिकल्पना गरेका छन् र जुन समाजमा दलितहरूको पूर्ण सम्मानको एउटा वातावरण हामीले निर्माण गर्न सक्नेछौँ, त्यो समाज निर्माण गर्नका लागि मौजुदा ऐन कानुनहरूले बाटो पर्याप्त रूपमा खोलेका छैनन्। त्यसकारणले ऐन कानुनहरूमा पर्याप्त संशोधनको आवश्यकता छ। त्यसैले ती संशोधन गर्नका लागि हामीले निरन्तर रूपमा पहल कदमी गरिराखेका छौँ। संयोजनको भूमिका राष्ट्रिय दलित आयोगले खेलिराखेको छ र छिटोभन्दा छिटो मलाई लाग्छ हामी 1 दशकभित्रै छुवाछुतको कुरालाई, दलित अधिकारको कुरालाई हामीले 1 दशकभित्र समाधान गर्नुपर्छ र के अरे दिगो विकास लक्ष्य के अरे 2030 विश्वव्यापी रूपमै के अरे अपमानमा परेका, विभेदमा परेका, विकासको लक्ष्य हासिल गर्न नसकेका त्यस्ता मान्छेहरूलाई त्यो दिगो विकास लक्ष्यमा जुन कुरा औँल्याइएको छ संयुक्त राष्ट्रसङ्घको, त्यो दिगो विकास लक्ष्य अनुसार नै हामीले अगाडि बढ्ने खालको परिस्थिति निर्माणका लागि दलितहरूका सबै खालका कानुनी हक अधिकारको पूर्ण व्यवस्था भएको स्थिति बनाउन सक्नुपर्छ। तब मात्रै दलितहरूले एउटा हामी मुक्त मान्छे हौँ भन्ने खालको स्थिति हुन्छ भन्ने हामीलाई लाग्छ। राष्ट्रिय दलित आयोगमा अलिक ढिलै गरी पूर्णता अलिक ढिलै उसमा चाहिँ पाएको अवस्था छ र तपाईँ एउटा प्रमुख आयुक्त हुनुहुन्छ, तपाईँले एउटा पद बहाली गरिसक्नु भएपछि अहिलेसम्म कतिको तदारुकका साथ अगाडि तपाईँले यस्तो न्याय दिलाउन जुनसुकै दलितहरूको लागि जहाँ उहाँलाई हिंसा भएको छ, विभेद भएको छ, त्यहाँ पुगेर उहाँहरूको न्यायोचित ढङ्गले चाहिँ उहाँलाई न्याय दिलाउने, उहाँलाई चाहिँ संरक्षण प्रवर्धन, उहाँहरूको संरक्षण गर्ने एउटा मानव अधिकार पूर्ण रूपमा चाहिँ पालन गर्नु कस्तो खालको चाहिँ कार्यहरू अगाडि बढाउनुहुन्छ? महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। राष्ट्रिय दलित आयोगमा हामी पदाधिकारीका रूपमा आएको 6 महिना पुरा भएको छ र यो 6 महिनाको अवधिमा राष्ट्रिय दलित आयोगप्रति जसरी उत्पीडित समुदाय, मानवाधिकारबाट वञ्चित समुदाय, दलित समुदायले जुन अत्यन्तै व्यग्र प्रतीक्षा गरेको, निकै उत्कट अभिलाषा राखेको, आशा गरेको जुन राष्ट्रिय दलित आयोग छ, यो आयोगमा पदाधिकारीका रूपमा आउन पाउँदाखेरि स्वाभाविक रूपमै एउटा गौरवको, खुसीको र गम्भीर जिम्मेवारी लिएको अनुभव स्वाभाविक रूपमा हामीलाई भएको छ। र हामी आइसकेपछि हामीले गत आर्थिक वर्षमा अब 2077-78 मा हाम्रो आयोगमा 36 वटा त्यस्ता घटनाहरू भएको हामीले उजुरी प्राप्त गरेका थियौँ र ती 36 वटा घटनाहरूमा जातपात, छुवाछुत अथवा विभेदका घटनाहरूमा आयोगले प्रत्यक्ष अनुगमन, निर्देशन र अनुसन्धान, जाँचबुझ गरेको छ र ती कतिपय कुराहरूलाई
सामान्य समझदारीमा टुङ्ग्याउने खालका कुराहरू पनि भएका छन् भने कतिपय अदालती प्रोसेसमा अगाडि बढेका छन् र ती विभेद गर्ने मान्छेहरूलाई सजायको दायरामा ल्याउने खालको काम सुरु भएको छ। हामीले महाधिवक्ताको कार्यालय, प्रहरी सँग समन्वय गरेर, स्थानीय तहसँग समन्वय गरेर यस्ता कुराहरूलाई टुङ्ग्याउन अथवा पीडितले न्याय पाउने खालको स्थिति बनाउनका लागि राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय महिला आयोग सँग समन्वय गरेर हामीले काम गरिराखेका छौँ र कतिपय महिलासँग जोडिएको कुरा महिला आयोगले हेरिराखेको अवस्था छ भने कतिपय मुद्दा लगाउने र त्यसको एउटा न्यायिक निरूपणको माध्यमले अगाडि बढ्ने खालको कुरा राष्ट्रिय मानवाधिकार आयोग मार्फत हुने हुनाले र छानबिनको कुरा अथवा सीमित अनुसन्धानको कुरा राष्ट्रिय दलित आयोग मार्फत पनि हुने हुनाले हामीले यी सबै कुराहरूलाई समुचित ढङ्गले अगाडि बढाउने खालको काम सुरु गरेका छौँ। त्यसैले यहाँले जसरी रुकुम पश्चिमको कुरा औल्याउनु भएको छ, रुकुम पश्चिम हामी नहुँदै, हामी आयोगमा पदाधिकारीको रूपमा नआउँदै घटेको घटना हो। त्यसैले त्यसको अदालती प्रक्रियाबाट निरूपण भइराखेको छ, त्यो न्यायिक प्रक्रियाबाट अगाडि बढिराखेको छ। त्यसका अतिरिक्त थुप्रै अरू जाति विभेदका कुराहरूलाई हामीले अदालतको माध्यमबाट उनीहरूले सजाय पीडकहरूले सजाय पाउने र पीडितहरूले क्षतिपूर्ति र न्याय पाउने खालको व्यवस्था गर्नुपर्छ भनेर हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। थुप्रै कुरा हामीले राष्ट्रिय मानवाधिकार आयोग, प्रहरी कार्यालय मार्फत, सरकारी वकिलको कार्यालय मार्फत त्यस्ता कुराहरूलाई अगाडि बढाउने खालको प्रक्रिया अवलम्बन गरेका छौँ र धेरै कुराहरू न्यायिक बाटोबाट अगाडि बढेका छन्। त्यसैले अदालतमा चलेका मुद्दाहरूको विषयमा हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्न मिल्दैन। स्वाभाविक रूपमा, नीतिगत रूपमा भन्दाखेरि पीडकले सजाय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा नै हो र ती कुराहरू राष्ट्रिय दलित आयोगले आवश्यक सहजीकरण गरिराखेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु। जस्तो दलित समुदायको चाहिँ एउटा परम्परागत सिप छ, जुन परम्परादेखि चाहिँ त्यसै आधारमा त्यही पेसामा निर्भर भएर बाँचिरहेको अहिलेसम्म आइरहेको र यस्ता खालको चाहिँ यो कला, ज्ञान, सिप परम्परागत यस्तामा पनि यसका संरक्षण गर्नु कतिको आवश्यक देख्नुहुन्छ? यसको लागि चाहिँ सरकार समक्ष आम समक्ष चाहिँ कस्तो खालको चाहिँ पहल गर्नु उचित हुन्छ? निकै महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा दलित समुदाय शिल्पी समुदाय हो, समाजको इन्जिनियर पनि हो दलित समुदाय। दलित समुदायले श्रम पसिना नबगाएको भए अथवा दलित समुदायले श्रम पसिना नगरेको भए, श्रम पसिना खर्च नगरेको भए, मेहनत नगरेको भए आज समाज कस्तो हुन्थ्यो होला हामी परिकल्पना पनि गर्न सक्दैनौँ। हामी जङ्गली युगमा नै हुन्थ्यौँ होला सायद। त्यो खालको मेहनत दलित समुदायले गरेको छ र त्यस्ता शिल्पी, श्रमजीवी, मेहनतकश जनताहरूलाई विभेद गरेर उनीहरूलाई सबै प्रकारको साधन स्रोतबाट वञ्चित गरेर उनीहरूलाई अत्यन्तै दयनीय जीवन बाँच्न बाध्य बनाएको सामाजिक परिपाटी छ। अहिले दलित समुदायले गरिआएका सबै परम्परागत पेसाहरू खोसिराखेको अवस्था छ र यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ कि दलित समुदायले परम्परागत रूपमा गरिआएका पेसा व्यवसायहरूलाई संरक्षण गर्नको लागि, आधुनिकीकरण गर्नको लागि राष्ट्रिय दलित आयोगको के योजना छ भन्ने जुन प्रश्न गर्नुभएको छ, यो विषयमा राष्ट्रिय दलित आयोगले सरकारलाई सुझाव दिइसकेको छ। 15 लाखसम्म बिना धितो दलित समुदायलाई त्यो सिप र त्यो क्षमता
अथवा त्यो खालको प्रविधिलाई आधुनिकीकरण गर्नको लागि बिना धितो ऋण प्रवाह गर्नुपर्छ र आधुनिकीकरण गर्नका लागि आवश्यक पर्ने सबै साधन स्रोत सरकारले उपलब्ध गराउनुपर्छ र एकदमै सामान्य अवस्थामा दलित समुदायले गर्न चाहन्छ भने बिना धितो 15 लाखसम्म र अलि उच्च स्तरमा गर्न चाहन्छ दलित समुदायको कुनै व्यक्तिले भने उसलाई आवश्यक पर्ने साधन स्रोत सरकारले उपलब्ध गराउनुपर्छ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ र सरकारले त्यो सायद ग्रहण गर्छ पनि होला भन्ने हामीलाई आशा छ र सरकारको नीति तथा कार्यक्रममा त्यो प्रतिबिम्बित होस् भन्ने हामी चाहन्छौँ र निरन्तर रूपमा हामी यसका पक्षमा दलित समुदायको सिप श्रम सिप क्षमतालाई अथवा उनीहरूले संरक्षण गरिआएको कलालाई अझै आधुनिकीकरण गर्ने त्यसलाई आय आर्जनको साधन बनाउने र समग्रमा राष्ट्रिय आयोगमा त्यसले महत्त्वपूर्ण योगदान गर्ने गरी त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। राष्ट्रिय दलित आयोगले त्यो सरकारलाई लिखित रूपमा सुझावका रूपमा पनि दिइसकेको छ र हामी निरन्तर रूपमा यो लागू गराउनका लागि दलित समुदायको त्यो परम्परागत सिप क्षमतालाई आधुनिकीकरण गर्ने उनीहरूको आय आर्जनसँग त्यसलाई जोड्ने र उनीहरूको जीवनस्तरलाई माथि उठाउने सम्मको योगदान गराउनका लागि सरकारले यसमा व्यापक रूपमा लगानी बढाउनुपर्छ र मात्रै दलितहरूको उत्थान प्रगति हुन सक्छ। राजनीतिक कुरा अथवा परिवर्तनका कुराले संविधानका भएका व्यवस्थाहरूले सन्तुष्टि होलान् तर मान्छेको जीवनमा परिवर्तन गराउने भनेको उसलाई आर्थिक उत्पादनसँग जोड्ने कुरा हो। आर्थिक उत्पादनसँग हामीले दलित समुदायलाई जोडेनौँ, दलित समुदायको परम्परागत सिप क्षमतालाई आधुनिकीकरणसँग जोडेनौँ, प्रविधिसँग जोडेनौँ, उनीहरूलाई आम्दानीको स्रोतमा संलग्न गरेनौँ भने उनीहरूको जीवनस्तर फेरि पनि उही दयनीय अवस्थामा रहन्छ। त्यसैले उनीहरूको जीवनस्तरलाई माथि उठाउनको लागि स्वाभाविक रूपमा राज्यले लगानी बढाउनुपर्छ। उनीहरूको पेसालाई उनीहरूको परम्परागत सिपलाई आधुनिकीकरण गर्नुपर्छ र त्यसले समग्रमा राष्ट्रिय आयलाई अथवा राष्ट्रिय पुँजीलाई वृद्धि गर्नको लागि राष्ट्रिय उत्पादनलाई वृद्धि गर्नको लागि त्यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ। त्यसैले यो दलित समुदायको परम्परागत सिप क्षमताको विकास गर्ने कुरा नै नेपालको सन्दर्भमा उत्पादनको कुरालाई आधुनिकीकरण गर्ने अथवा उत्पादनसँग जोड्ने कुरा हो। अन्य कुराहरू अन्य जाति जनजातिका कुराहरू प्रत्यक्ष रूपमा श्रमसँग जोडिएका छैनन् तर दलित समुदायको कुरा प्रत्यक्ष रूपमा श्रमसँग जोडिएको छ। त्यसकारणले दलित समुदायको सिप क्षमतालाई आधुनिकीकरण गर्ने र उनीहरूको पेसालाई आधुनिकीकरण नगर्ने हो भने स्वाभाविक रूपमा देशको उत्पादन वृद्धि हुँदैन। देशको उत्पादन वृद्धि भएन भने पुँजीको विकास हुँदैन र पुँजीको विकास भएन भने देश उन्नतिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसकारणले देशलाई उन्नतिको बाटोमा अगाडि बढाउने हो भने दलित समुदायको सिप क्षमतालाई आधुनिकीकरण गर्ने, उनीहरूको श्रमलाई सम्मान गर्ने खालको परिपाटीको विकास गर्नुपर्छ र राज्यले उनीहरूको श्रमलाई सम्मान गर्नको लागि एकपटक निशर्त रूपमा उनीहरूलाई अनुदान दिएर उनीहरूको पेसा संरक्षणको लागि उनीहरूको व्यवसाय आधुनिकीकरणको लागि कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने राष्ट्रिय दलित आयोगको धारणा रहेको छ। हामी मानव समान हौँ सबै मानव जाति, तर यो कुनै कालखण्डदेखि एउटा त्यो विभेद गरिएको छ जातको निर्धारण गर्ने तल्लो र मास्लो उपल्लो तल्लो भन्ने छ होइन, उच्च निच्च भनिएको छ र यो मौजुदा वर्तमान यो ६३ पछि नीति नियम होइन ऐन कानुन छँदैछ तर यो समाजमा जुन बसेको छाप छ यो समाजमा यो छापलाई अब यो त अहिले २१औं शताब्दी हो र यो हाम्रो नयाँ पिँढीलाई भनौँ न उहाँहरूको नयाँ पिँढीको लागि यस्ता खालको जुन त्यो छाप छ त्यो जुन मानसिकमा मानस पटलमा रहेको छाप त्यसलाई हटाउनुको लागि चुनौती देख्नुहुन्छ कि हुन्न त? अवश्य पनि यो २१औं शताब्दीको युगमा छौँ हामी। सबै मानव बराबर हो, कोही उच निच हुन सक्दैन, कोही माथिल्लो कोही तल्लो हुन सक्दैन
सबै मानव बराबर हो, तथापि हाम्रा परम्परा, हाम्रा कतिपय कुप्रथाहरू, हाम्रा कतिपय अभ्यासहरूका कारणले आफू जस्तै मान्छेलाई कसैलाई सानो देख्ने, कसैलाई ठुलो देख्ने हाम्रो कुपरम्परा छ, कुसंस्कृति छ। यसलाई बदल्नको लागि चुनौती अवश्य पनि छन्। ती चुनौतीहरूलाई हामी सबै मिलेर समाधान गर्नुपर्छ र स्वाभाविक रूपमा जो करिब 4000 वर्षदेखि उत्पीडनमा परे, उनीहरूको मानवाधिकार खोसियो, उनीहरूलाई पिँधमा धकेलियो अथवा उनीहरूको सबै पाउनुपर्ने मानवाधिकारका सबै अधिकारहरू खोसेर एउटा नाङ्गो मान्छे बनाइयो, उसलाई कुनै पनि हक दिइएन। त्यस्ता मान्छेहरूलाई उपचारको माध्यमले माथि उठाउने र जसले मानवाधिकार प्राप्त गरिराख्नु भएको छ अथवा जसको मानवाधिकारको संरक्षण भइराख्नु भएको छ, अथवा अर्को शब्दमा भन्दाखेरि जो उत्पीडक वर्ग छ हाम्रो समाजमा, आफूलाई कथित माथिल्लो जात भन्ने, त्यस्ता मान्छेहरूलाई सम्झाउने अथवा यो गर्न हुँदैन, यो गर्दाखेरि त हामी असामाजिक हुन्छौँ, हामी असभ्य हुन्छौँ, हामी जङ्गली हुन्छौँ, यस्तो खालको परम्पराहरू हामीले जीवित राख्न हुँदैन, यसलाई छिटोभन्दा छिटो अन्त गर्नुपर्छ भन्ने खालका कुराहरू हामीले सम्झाउनुपर्छ र त्यो सम्झाउनका लागि अभियानहरू सञ्चालन गर्नुपर्छ। त्यो अभियानको डिजाइन, त्यो अभियानलाई कसरी सञ्चालन गर्ने अथवा त्यस्ता अभियानहरू के हुन सक्छन् भन्ने विषयमा राष्ट्रिय दलित आयोगले योजना बनाइराखेको छ। हामी 5 वर्षीय रणनीतिक योजना पनि बनाउने काममा अगाडि बढिराखेका छौँ, बनाइराखेका छौँ। त्यो 5 वर्षीय रणनीतिक योजनामा त्यो यहाँले भने जस्तै गैर दलित समुदायलाई सम्झाउने र दलित समुदायलाई विकासको मूल प्रवाहमा ल्याउनका लागि केही उपचारात्मक प्रक्रिया अथवा अहिले दिइराखेका विभिन्न सुविधा, सहुलियत, आरक्षण जे भन्नुहोस्, तिनीहरूलाई अझै प्रभावकारी बनाउने, त्यसका लागि केही नयाँ कानुनको जरुरी होला, केही पुराना कानुनमा संशोधनको जरुरी होला भने गैर दलित समुदायलाई सम्झाउनको लागि र दलित समुदायमा पनि कतिपय अन्धविश्वास, कतिपय हीन भावना जस्ता कुराहरूलाई अन्त गर्नका लागि हामीले अभियानको माध्यमले त्यस्ता कुराहरूलाई अन्त गर्न सक्छौँ र 3वटा कुराहरूलाई मूलभूत रूपमा लक्षित गरेका छौँ हामीले त्यो रणनीतिक योजनामा सामेल गर्ने भनेर। पहिलो भनेको मौजुदा ऐन कानुनहरूको संशोधन गर्ने र अर्को भनेको राज्यका जति पनि निकायहरू छन्, ती निकायहरूमा दलित समुदायलाई समुचित प्रतिनिधित्व, अझै पनि समुचित प्रतिनिधित्व भइराखेको छैन दलित समुदायको। केही प्रयास त भएको छ सेना, प्रहरी, निजामतीमा, त्यसका अतिरिक्त अरू राज्यका निकायहरू छन्, ती निकायहरू छुटिराखेका छन्। त्यसकारणले ती निकायहरूमा पनि समावेशी व्यवस्था, समावेशी संरचनाको विकास गरिनुपर्छ भन्ने राष्ट्रिय दलित आयोगको दृष्टिकोण रहेको छ। त्यसका साथसाथै अन्य बनाउनु पर्ने कानुनहरू छन्, ती कानुनहरू छिटोभन्दा छिटो बनाउने, यी 2वटा कुराका अतिरिक्त तेस्रोमा हामी देशव्यापी अभियान सञ्चालन गर्न चाहन्छौँ र त्यो देशव्यापी अभियान भनेको कक्षा 6 देखि BA सम्म पढ्ने विद्यार्थीहरूलाई त्यो अभियानको अभियानकर्मी बनाउने र प्रधानमन्त्रीको अध्यक्षतामा एउटा समिति बन्ने एउटा कार्यविधि छ। त्योदेखि तल टोल विकास संस्थासम्म यो अभियान सञ्चालन गर्ने। कतिपय कार्यक्रममा प्रधानमन्त्रीले गएर भाषण गर्ने हुनसक्छ भने तल्लो आधारभूत तहसम्म अथवा टोल विकास संस्थासम्म यो कुरा मानवाधिकार विरोधी कुरा हो, यो कुरा असभ्य
यो कुरा के अरे राम्रो कुरा होइन। यो कुरा भनेको जङ्गली हुने कुरा हो। हामी मान्छे हुनका लागि त सबै मान्छेलाई समान देख्ने खालको दृष्टिकोणको विकास हुनुपर्छ भन्ने खालको भावनाको विकास गर्नका लागि हामीले टोल विकास संस्थासम्ममा यो हाम्रो अभियानलाई लैजाने हाम्रो योजना छ। त्यसकारणले यी सबै कुराहरू, यी तीनवटा कुराहरूलाई मूल रूपमा र अरू थुप्रै यसका अङ्ग प्रत्यङ्गहरू हुन सक्छन्। समाज सुधारकहरू हुनुहोला, समाजसेवीहरू हुनुहोला, त्यसपछि धार्मिक पण्डित गुरु पुरोहित हुनुहोला, त्यसका अतिरिक्त साहित्यकार कलाकार हुनुहोला, उहाँहरूलाई पनि यो अभियानको सहयात्री बनाउने अथवा यो अभियानको अभियन्ता बनाउने, यसको माध्यमले यो कुरालाई छिटोभन्दा छिटो हाम्रो समाजबाट समूल रूपमा अन्त्य गर्ने, यो न्यूनीकरण गर्ने होइन कि यो समाजबाट पूर्ण रूपमा अन्त्य गर्ने गरी राष्ट्रिय दलित आयोगले योजना बनाउन खोजिराखेको छ। र त्यो योजना बन्यो भने हामी के अरे 7वटै प्रदेश, त्यसपछि 753वटै स्थानीय तह, त्यसपछि देशका सबै कुना काप्चामा रहेका टोल विकास संस्थासम्म हाम्रो अभियानलाई लगेर यो राष्ट्रको अभियान, यो राष्ट्रिय दलित आयोगको अभियान मात्रै होइन, यो नेपाल देशको अभियान हो। यसमा राष्ट्रिय दलित आयोगले मात्रै अभियान चलाउने होइन, देशको प्रधानमन्त्री, देशको राष्ट्रपति देखि तल वडाको सदस्यसम्म अथवा टोल विकास संस्थाको सदस्यसम्म, टोल विकास संस्थाको साधारण सदस्यसम्म, साहित्यकार कलाकार, त्यसका अतिरिक्त समाज सुधारकहरू, अभियन्ताहरू, धार्मिक गुरु पुरोहितहरू, सबैलाई, विद्वान प्रतिष्ठित व्यक्तित्वहरू सबैलाई यो अभियानमा सामेल गरेर हामी 1 दशकभित्र यो मानव सभ्यता विरोधी जुन एउटा कुप्रथा छ अथवा नेपाली समाजलाई एउटा कलङ्कित गरिराखेको कुपरम्परा छ, यसलाई समूल रूपमा अन्त्य गर्ने हाम्रो योजना छ। र यो योजना छिटोभन्दा छिटो हामी त हाम्रो कार्यकालभित्रै यसलाई समूल रूपमा अन्त्य गरेर अर्को पटक हामी दलितहरूले यो अधिकार प्राप्त गर्न पाएनौँ, हामी यसबाट वञ्चित छौँ भनेर कसैले आवाज उठाउनु नपरोस् भन्ने खालको स्थिति निर्माण गर्न चाहन्छौँ। त्यसका लागि राष्ट्रिय दलित आयोगले काम गरिराखेको कुरा म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू, अन्त्यमा जस्तै देशको कुना काप्चामा अत्याचार अन्यायमा परिरहेको हुन्छ, एउटा शिक्षा, एउटा पहुँच होइन, राज्य सत्ताको पहुँच र प्रशासनिक होइन मानसिक यस्तो खालको चाहिँ उहाँहरू विभिन्न खालको चाहिँ पहुँचबाट वञ्चित र त्यहाँ उहाँले पीडित भएर बाँचिरहनु भएको छ। यस्ता पीडित भएकाहरूलाई अथवा पीडित बनाइएकाहरूलाई तपाईँ एउटा राष्ट्रिय दलित आयोगको अध्यक्षको हैसियतले अन्त्यमा के भन्न चाहनुहुन्छ? देश निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। देशका कुना कुनामा अहिले पनि दलित समुदायले अत्यन्तै खुम्चिएको मानसिकतासहित आफू मान्छे हो कि होइन अथवा समाजले मलाई मान्छेको दर्जा नै दिएको छैन भन्ने अत्यन्तै लघुताभाससहित, हीनताबोधसहित दलित समुदाय बसिराखेको र प्रत्येक घटनाहरूमा, प्रत्येक बोली वचनहरूमा गैर दलित समुदायले अथवा शासक वर्गले, उत्पीडक वर्गले दलित समुदायमाथि प्रत्यक्ष अथवा अप्रत्यक्ष ढङ्गले दलित समुदायको मानवाधिकारको उल्लङ्घन गरिराखेको स्थिति छ। त्यसैले यो कुरालाई अन्त्य गर्नु राष्ट्रिय दलित आयोगको मात्रै कर्तव्य होइन, देशका सबै सभ्य नागरिकहरूको कर्तव्य हो, शिक्षित व्यक्तित्वहरूको कर्तव्य हो, देशको असल नागरिक हुँ भन्ने प्रत्येक व्यक्तिको कर्तव्य हो। त्यसकारणले यो कुरा राष्ट्रिय दलित आयोगले गर्ने अथवा राष्ट्रिय दलित आयोगको कुनै व्यक्तिले गर्ने अथवा दलित अभियान कर्मीले गर्ने कुरा होइन कि यो समग्र देशले, किनभने देशको संविधानले त्यो कुरा बोलेको छ, देशको संविधानले त्यो सङ्कल्प गरेको छ, विभिन्न ऐन कानुनहरूद्वारा यस्तो गर्न कसैले पाइने छैन भन्ने कुरा लिखित रूपमा व्यवस्था गरिएको छ। त्यसकारणले यस्ता कुराहरूलाई अन्त गर्नु एउटा सभ्य नागरिकको
प्रत्येक सभ्य नागरिकको कर्तव्य हो। त्यसकारणले म सबै देशभरिका सभ्य नागरिकहरूलाई, सभ्य मानिसहरूलाई, व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले यो कुपरम्परालाई, यो कुप्रथालाई, जातिपाती को जुन दुर्भावना छ यो भावनालाई छिटोभन्दा छिटो अन्त गर्नको लागि प्रत्येक नागरिकले म अगाडि सर्छु भनेर कसैले कसैलाई प्रोत्साहन गर्ने होइन कि मैले गर्नुपर्ने काम हो यो अरूले होइन, अरूले अराउने खटाउने होइन, म अगाडि सर्नुपर्छ र मैले यो कुरा अन्त गर्नका लागि अरूभन्दा अगाडि सर्नुपर्छ भन्ने खालको महसुस प्रत्येक नागरिकहरूले गर्नुपर्छ र म त्यो महसुस गर्नका लागि देशका सबै शिक्षित सचेत व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु र यो राष्ट्रको सङ्कल्प अथवा देशको घोषणालाई छिटोभन्दा छिटो मूर्त रूप दिने, जसरी आज हामीले सबै नागरिक समान, सबै लैङ्गिक हिसाबले समान, सबै क्षेत्र भूगोलका हिसाबले समान, यौनिक अल्पसङ्ख्यकहरू समेत समान, सबै जात जाति भाषा भाषी समान भनेर जसरी भनिराखेका छौँ त्यो कुरालाई मूर्त रूप दिनको लागि दलितहरूको मुद्दा, दलितहरूको विषय, दलितहरूको उत्पीडनको विषयलाई नजरअन्दाज गरेर अथवा उनीहरूको विषयलाई हामीले ढाकछोप गरेर उनीहरूको विषयलाई मिनिमाइज गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले देशलाई अगाडि बढाउने हो भने, हाम्रो देशलाई एउटा सभ्य मानिसहरूको देश हो भन्ने विश्व मानचित्रमा देखाउने हो भने हामी सबै नागरिकहरू, सचेत व्यक्तित्वहरू अगाडि सर्न जरुरी छ र यो काममा सबै हामी लागौँ। देशका प्रत्येक नागरिकहरू यो काममा अगाडि सरौँ भन्ने राष्ट्रिय दलित आयोगको आह्वान छ। यो दलितहरूका तर्फबाट मात्रै होइन, यो सबै नागरिकहरूका तर्फबाट गरिएको आह्वान हो। त्यसकारणले यसलाई हामी सबैले आत्मसात गरेर अगाडि बढौँ। त्यो भयो भने छिटोभन्दा छिटो एउटा सभ्य नागरिक बस्ने देशका रूपमा हामीले देशलाई दर्जा गर्न सक्छौँ। त्यो देश बनाउनका लागि प्रत्येक नागरिक अभिप्रेरित भएर अथवा आफै एकदम सक्रियतापूर्वक पहल कदमी लिएर प्रत्येक नागरिक अगाडि बढ्न जरुरी छ। त्यो भयो भने मात्रै हामीले यो जातिपातीको कुप्रथालाई समूल रूपमा अन्त गर्न सक्छौँ। त्यसका लागि म सबै सचेत नागरिकसँग, देशवासीसँग यही अपिल गर्न चाहन्छु। धन्यवाद।